सो तपाईको मनमा नि कहिले न कहिले यो डाउट आयो होला हैन कि युट्युब सुरु गर्ने या वेबसाइट सुरु गर्ने भनेर कुन कुराको चाहिँ बढी फाइदा छ कताबाट चाहिँ पैसा बढी कमाउन सकिन्छ त्यो सबैको बारेमा आजको यो भिडियोमा कुरा गर्छौं हैन मैले युट्युब सुरु गरेको 2021 मा हो त्यसको 6 महिना अथवा 1 वर्षपछि मैले वेबसाइट पनि सुरु गरेथे जुन चाहिँ तपाईले गुगलमा गएर सर्च गरेर नि हेर्न सक्नुहुन्छ हैन अझै पनि छ त्यो वेबसाइट एन्ड आजको यो भिडियोमा चाहिँ बेस्ड अन माई एक्सपिरियन्स तपाईलाई यो डिसाइड गर्नमा हेल्प गर्छु कि तपाईले अहिले यदि एउटा कुरा स्टार्ट गर्दै हुनुहुन्छ भने युट्युब स्टार्ट गर्दा तपाईको लागि बेटर हुन्छ या वेबसाइट स्टार्ट गर्दा तपाईको लागि बेटर हुन्छ युट्युब अथवा वेबसाइट दुईटैको चाहिँ आफ्नो आफ्नै फाइदा छ हैन त्यो तपाईहरुलाई नि धेरै थाहा होला युट्युबबाट फेम हुन्छ पैसा हुन्छ यताउता भन्ने त्यो हैन कि लाइक यहाँ चाहिँ एक्चुअल म्याटरमा भन्छु एज अ बिगिनर जो भर्खर सुरु गर्दैछ उसको लागि चाहिँ कुन चाहिँ प्लेटफर्म सजिलो हुन्छ कुन चाहिँ प्लेटफर्म सिक्न छिटो हुन्छ त्यो सबै कुराहरु गर्छु एन्ड यहाँ चाहिँ मैले मेनली फोकस चाहिँ केमा गर्छु भने युट्युब भन्दा वेबसाइट स्टार्ट गर्न चाहिँ किन राम्रो हुन्छ भनेर हैन सो यदि त्यसको बारेमा कुरा गर्ने हो भने सबभन्दा मेन इम्पोर्टेन्ट कुरा के आउन सक्छ भने युट्युब च्यानल सुरु गर्ने हो भने तपाईलाई मेनली चाहिँ क्यामेरामा आउन सक्नु हुनुपर्छ हैन तपाई यदि म जस्तै इन्ट्रोभर्ट हो भने द्याट्स डिफिकल्ट फर यु हैन युट्युबमा आएर लगातार एक्लै बोल्न चाहिँ गाह्रो हुन्छ यो चाहिँ सबै खालको युट्युब च्यानलमा लागू हुन्छ हैन चाहे तपाईले फेस देखाएर भिडियो बनाउनु या नदेखाइकिन भिडियो बनाउनु यदि तपाई क्यामेरा साइ हो भने तपाईलाई युट्युबमा भिडियो बनाउन गाह्रो पर्छ हैन तपाई मल्टिपल भिडियोज बनाउन सक्नु हुँदैन अनि यदि तपाईले च्यानलमा चाहिँ फेस नदेखाइकिन ब्याकग्राउन्डमा बोलेर मात्रै भिडियो बनाउँछु भन्नुभयो भने यदि तपाई इन्ट्रोभर्ट हो भने चाहिँ सुरुमा चाहिँ तपाईलाई गाह्रो पर्छ तर त्यही इन्ट्रोभर्टलाई चाहिँ वेबसाइटमा गएर आर्टिकलहरु लेख्न चाहिँ एकदम सजिलो हुन्छ किनकि तपाई त्यहाँ बोल्नु पर्दैन कसैको अगाडि आफ्नो फेस देखाउनु पर्दैन त्यो भएपछि तपाईले जति भने नि आर्टिकल्सहरु लेख्न सक्नुहुन्छ त्यसपछि अर्को कारण भनेको चाहिँ लेस ह्यासल देन युट्युब वेबसाइटमा आर्टिकल लेख्न चाहिँ डेफिनेटली युट्युबमा भिडियो बनाउनु भन्दा धेरै सजिलो हुन्छ हैन र यो चाहिँ मैले के बेसिसमा भन्दैछु भने एक त युट्युबको लागि तपाईले टाइम धेरै दिनुपर्छ हैन कन्टेन्टको आइडिया सोच्दादेखि लिएर त्यसको रिसर्च त्यसको स्क्रिप्टिङ त्यसको सुटिङ त्यसको एडिटिङ थम्बनेल डिजाइनिङ अनि पोस्ट प्रोडक्सन सबैको लागि चाहिँ तपाईले धेरै टाइम दिनुपर्छ जनरलमा भन्ने हो भने हैन तपाईले दिनमा एउटा भिडियो नि बनाउन गाह्रो हुन्छ हैन तर त्यसैको ठाउँमा तपाईले यदि वेबसाइटमा आर्टिकल लेख्नु भयो भने चाहिँ दिनमै 3-4 वटा आर्टिकल्सहरु पनि लेख्न सकिन्छ यसको लागि चाहिँ तपाईलाई मेनली इम्पोर्टेन्ट हुन्छ राइटिङ स्किल हैन टाइपिङ गर्न जान्नु पर्यो एन्ड एसईओ जान्नु भयो भने इट्स इनफ फर यु अनि त्यसपछि अर्को एउटा कुरा आउन सक्छ एन्ड दैट इज नो इक्विपमेन्ट निडेड फर युट्युब तपाईलाई चाहिँ कति धेरै इक्विपमेन्ट्सहरु चाहिन्छ जस्तै कि यो माइक अब बेसिक कुरादेखि लिएर हैन युट्युबको लागि तपाईलाई एउटा माइक चाहिन्छ हैन भोइस क्वालिटी चाहिँ राम्रो हुनुपर्छ साउन्ड क्वालिटी राम्रो हुनुपर्छ अरु कुराहरु भन्दा पनि एन्ड त्यसपछि अर्को भिडियो यदि तपाईले आफ्नो फेस देखाएर बनाउँदै हुनुहुन्छ भने भिडियो राम्रो चाहिन्छ त्यसको लागि एउटा गुड मोबाइल फोन अथवा बेटर क्यामेरा चाहिन्छ एन्ड त्यसपछि थर्ड हुन सक्छ तपाईको एडिटिङ पीसी अथवा ल्यापटप फोनमा एडिट गरेर पनि भिडियो बनाउन सकिन्छ हैन तर त्यसको लागि अलि राम्रै वाला फोन चाहिन्छ र्याम धेरै भएको वाला फोन चाहिन्छ हैन तर ल्यापटपमा एडिट गर्न छ तपाईलाई हैन प्रिमियर प्रो आफ्टर इफेक्ट्स अथवा फोटोशप इनरमा एडिट गर्न छ भने चाहिँ तपाईलाई राम्रै खालको पीसी चाहिन्छ तपाईको लाख 1.5 लाख रुपैयाँ जान्छ त्यसैमा भिडियो बनाउन छ भने एउटा नर्मल लाइट पनि तपाईलाई चाहिन्छ या त नेचुरल लाइटमा सुट गर्नु पर्यो नत्र भए एउटा नर्मल लाइट्सको पनि जरुरत पर्छ तर त्यही केस यदि हामीले ब्लगमा हेर्यौं भने ब्लगिङको लागि केही पनि कुराहरु चाहिदैन एउटा नर्मल ल्यापटप भयो भने त बेस्ट हुन्छ नर्मल ल्यापटपले पनि तपाईले सबै आर्टिकल्सहरु लेख्न सक्नुहुन्छ एन्ड पब्लिश गर्न सक्नुहुन्छ एन्ड समटाइम्स तपाईले फोनबाट पनि आर्टिकल लेखेर कमाइराखेको पनि देख्न सक्नुहुन्छ सो इट्स सो इजियर हैन तपाईलाई इक्विपमेन्ट्सको पनि नीड हुँदैन यदि तपाईले वेबसाइट बनाउनुहुन्छ भने सो यदि तपाईसँग इनिशियल खर्च छैन हैन इनिशियल इन्भेस्टमेन्ट अथवा इनिशियल कस्ट छैन भनेदेखि तपाईले चाहिँ वेबसाइट सुरु गर्न सक्नुहुन्छ इन्स्टेड अफ युट्युब अब युट्युबमा पनि हैन भिडियोमा फेस नदेखाइकिन बनाउन नि मिल्छ हैन तर त्यसको लागि पनि एउटा गुड फोन चाहिँ हुनुपर्छ जसमा चाहिँ एडिटिङ धार्नुहोस् हैन रेन्डरिङ गर्न धार्ने खालको फोन हुनुपर्छ सो इनिशियल खर्च चाहिँ युट्युबको लागि चाहिँ लाग्छ यहाँ चाहिँ हामी मेनली युट्युबको भन्दा वेबसाइटमा के फाइदाहरु छ के एडभान्टेजहरु छ भनेर कुरा गर्दैछौं हैन किनकि मेरो चाहिँ वेबसाइटको प्लेलिस्ट बनाउँदै छु जसमा चाहिँ वेबसाइटको बेसिक देखि लिएर सबै कुराहरु मैले आफूले जानेको सिकेको कुराहरु तपाईहरुलाई सिकाउँछु भनेर हैन तर यदि तपाईहरुलाई चाहिँ हैन युट्युबको चाहिँ एडभान्टेजेसहरु के छ इन्स्टेड अफ वेबसाइट भनेर त्यो चाहिन्छ भने नि भन्न सक्नुहुन्छ आई विल मेक भिडियो अन दैट टु
अब हामी कुरा गर्छौँ अर्को वान अफ द इम्पोर्टेन्ट फ्याक्टर होइन, जसले चाहिँ हामीलाई वेबसाइट इज बेटर भन्ने लाग्छ, त्यो हो मोनेटाइजेसन क्याटेगोरी। यो चाहिँ होइन मेरो आफ्नो एक्सपिरियन्समा भन्छु, युट्युबमा यदि तपाईँलाई मोनेटाइज गर्न छ भने यु निड 1000 सब्सक्राइबर्स एन्ड 4000 वाच आवर्स एन्ड अरू 2-3टा कन्डिसन्स जुन अहिले रिसेन्टली आयो, तर हाम्रो टाइममा आई मिन 2-3 साल अगाडि चाहिँ त्यस्तो थियो। त्यो कम्प्लिट गर्न गाह्रो छैन होइन, तर एज अ बिगिनर चाहिँ त्यो धेरै गाह्रो लाग्छ होइन। अलिकति पछि तपाईँहरू यो फिल्डको बारेमा जानिसकेपछि चाहिँ त्यो गाह्रो हुँदैन। बट पोइन्ट यहाँ के हो भने ब्लगमा तपाईँलाई मोनेटाइज गर्न छ, एडसेन्स एप्रुभ गर्न छ भने जम्मा 20वटा पोस्ट लेख्यो भने त्यो मोनेटाइज हुन्छ। मैले 20वटा पोस्ट लेखेको थिएँ, त्यो पनि सबै क्वालिटी थिएन, क्वालिटी कन्टेन्ट थिएन, कुनै त कपी पेस्ट टाइपको थियो, किनकि म इनिसियल फेजमा थिएँ होइन, त्यो भएर कपी पेस्ट खालको थियो। त्यही पनि 20वटा पोस्ट पछि चाहिँ मेरो वेबसाइट मोनेटाइज भएको थियो। तर त्यही कुरा युट्युबको लागि चाहिँ हामीलाई 1000 सब्सक्राइबर्स गेन गर्नुपर्छ एन्ड 4000 वाच आवर्स गेन गर्नुपर्छ, मिनट होइन कि 4000 आवर्स गेन गर्नुपर्छ एन्ड त्यो पनि 1 इयरभित्रमा। सो आई थिङ्क होइन वेबसाइट गर्न अझ धेरै सजिलो छ इन्स्टेड अफ युट्युब। तर यसको निकै ड्रब्याक्स त छ होइन, जुन हामी पछि अर्को कुनै भिडियोमा कुरा गरौँला। सो आई थिङ्क यति कुराले चाहिँ तपाईँलाई क्लियर भयो होला होइन। बट अर्को एउटा पनि फ्याक्टर छ जुन चाहिँ मैले नोटिस गरेको होइन, जब मेरो दुइटै एडसेन्समा एप्रुभ भयो युट्युब एन्ड वेबसाइट दुइटै, तब मैले नोटिस गरेको वेबसाइट पे यु मोर देन युट्युब। युट्युबमा होइन मेरो त्योवाला च्यानलमा चाहिँ लाइक इट निड्स रियल्ली हाई अमाउन्ट अफ भ्युज फर $1, बट वेबसाइटमा चाहिँ तपाईँको लाइक कहिलेकाहीँ त 200-300 भ्युजमा नै $1 बन्छ, नत्र मिनिमम पनि 1000 भ्युजमा चाहिँ $1 बनेकै हुन्छ, जुन चाहिँ इट्स अ गुड आरपिएम आई गेस। बट इन केस अफ युट्युब तपाईँलाई चाहिँ 3000देखि लिएर 5000देखि लिएर 10,000 भ्युजसम्म पनि चाहिन्छ $1 बन्नको लागि। सो विच इज इन्सेन डिफरेन्स बिट्विन वेबसाइट एन्ड युट्युब। सो यति सबै कुराहरू भनेर पनि अझै केही कन्फ्युजन भयो तपाईँलाई भन्ने तल कमेन्ट गरेर भन्न सक्नुहुन्छ। I'll reply everyone. सो दिस इज सेकेन्ड भिडियो फर आवर वेबसाइट प्लेलिस्ट। फर्स्ट भिडियो अलरेडी आइसकेको छ जसमा चाहिँ मैले वेबसाइट सेटअप गर्न सिकाएको छु एन्ड यो भिडियोमा चाहिँ तपाईँले युट्युब अथवा वेबसाइट के चुज गर्ने भनेर सिकाएँ। त्यसपछि अब अर्को भिडियो नै आउँछ जसमा पनि हामी वेबसाइटकै बारेमा कुरा गर्छौँ। सो सी यु इन द्याट भिडियो एन्ड थ्याङ्क्स फर वाचिङ। के भयो त राखेर नै हुन्छ, पानी परेको थियो नि त, त्यही भएर यहाँ यसरी समातेको।